कलाकार करिश्मा मानन्दरले आफ्नो मानहानि गरेको भन्दै साइबर ब्युरोमा उजुरी दिएकी छन्। उनले मंगलबार नेपाल साइबर ब्युरोमा उजुरी दिएकी हुन्। न्यू अनलाइन टिभीको एक अन्तर्वार्तामा डिलीराम खनालले मानन्दर अमेरिकामा एकजना पुरुषसँग लिभिङ टुगेदरमा बसेको बताएका थिए। उक्त भिडियोको क्लिप सामाजिक सञ्जालमा राख्दै उनले साइबर ब्युरोमा उजुरी गरेकी हुन्। उहाँ को हो, यो अति भयो भइहाल्यो भने कलाकारलाई यस्तै भन्छन् भनेर सहे सहे उनले लेखेकी छन्। हिजो साइबर ब्युरोमा निवेदन हालेको छु, हेरौँ नेपालको कानुन कतिको बलियो छ। उनले आफू हिन्दू भएकाले लिभिङ टुगेदरमा बस्ने विचारमा विश्वास नगर्ने पनि बताएकी छन्। साइबर ब्युरोका प्रवक्ता एसपी पशुपति रायले पनि उनको उजुरी परेको पुष्टि गरेका छन्। मानन्दरले विद्युतीय कारोबार एन 2063 दफा 47 अन्तर्गत उजुरी दिएको एसपी रायले बताए। उक्त दफामा विद्युतीय स्वरूपमा गैर कानूनी कुरा प्रकाशन गर्ने विषय उल्लेख छ। कम्प्युटर इन्टरनेट लगायतका विद्युतीय संचार माध्यमहरूमा प्रचलित कानूनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा दोष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको समुदुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1,00,000 रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ उक्त दफामा भनिएको छ। अन्तर्वार्ता दिँदा मानहानि गरेको र मिडियासँग सम्बन्धित भएकाले प्रेस काउन्सिलसँग पनि समन्वयन गरिने एसपी रायले बताए। कोभिड महामारीको समयमा मोटरसाइकल चढेर जाँदै गरेका डिलीराम खनाललाई प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यति बेला उनको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि उनी चर्चामा आएका थिए।